ए माथि टोपीले झर्ने भयो टोपीले झर्ने आटी हाल्नु एकछिनको दुने बाल देऊ न राजीको बाल देऊ ए टोपीले भित्क्यो टोपीले भत्क्यो बाबु छपको पनि के अनि भन्नु बाली सकेर सरलका दुई जना साइड लाग्नु अनि म भिडियो गर्छु नि सबैको हेल्प गर्दे ल यता यता केकलाई हेर है केकलाई भयो भयो सबै बाजे सबैले ताली बजाउनु सबैले ताली ल भिडियो भिडियो खोइ त दुईटा सिद्धियो हेपीले ताली ए माथि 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 हान्दिन माथि माथि हान्दिन माथि यसरी हान्नुपर्छ शोभालाई आएन यस्तो स्थानमा ह्याप्पी बर्थडे